नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन आयोगले भदौ 22 गतेसम्म दल रोज्न समय दिएपछि एमाले छोडेर एकीकृत समाजवादी प्रवेशको लहर चल्यो। बागमती र प्रदेश 1 का मुख्यमन्त्री सङ्कटमा। जगदम्बा स्टिलले 2.5 अर्ब विद्युत बक्यौदा नतिरेपछि चौतर्फी विरोध। ठूला व्यवसायीले सञ्चालन गरेका उद्योगबाट 32 अर्ब 18 करोड रुपैयाँ असुल गर्न प्राधिकरण असफल। मन्त्रीमण्डलमा गठबन्धनका दलहरू बीच भागभण्डा नमिलेपछि विवाद चुलिँदै। माधव र उपेन्द्र बीच भनाभन। कङ्ग्रेसभित्र पनि मन्त्री छान्न रस्साकसी। विस्तारमा ढिलाइ हुने। आज 1664 जनामा कोरोना संक्रमण पुष्टि। 1786 जना निको। दैनिक वृद्धिमा कमी आए पनि मापदण्ड उल्लङ्घनका कारण जोखिम उच्च रहेको वैज्ञहरूको चेतावनी। र 2 महिनादेखि उठ्न नसकेको काठमाडौँ उपत्यकाको फोहोर भोलि बिहानदेखि व्यवस्थापन गरिने। दीर्घकालीन समाधान नहुँदा रोग र डुबानको खतरा। र 20 वर्षपछि अफगानिस्तानबाट अमेरिका पूर्ण रूपमा फिर्ता। सत्ता कब्जा गरेको तालिबानद्वारा मेसिन गन पड्काएर खुसियाली। आगामी बिहिबार र आइतबार नेपाल भारत बीच हुने 2 मैत्रीपूर्ण फुटबलको तयारी अन्तिम चरणमा। दर्शकलाई प्रवेश दिने नदिने बारे छलफल हुँदै। अब समाचार विस्तारमा। राष्ट्र निर्माणमा समर्पित र म बनाउँछु मेरो देश बलियो भन्दै विज्ञापन बजाउने जगदम्बा सिमेन्ट र स्टिलसँगै दर्जनभन्दा बढी उद्योगहरू सञ्चालन गर्दै आएको शङ्कर ग्रुपले अर्बौं रुपैयाँ विद्युत महसुल भने तिरेको छैन। अन्य ठूला उद्योग सञ्चालन गरेको उद्योगहरूले पनि 15 अर्ब 53 करोड 58 लाख रुपैयाँ तिरेका छैनन्। एक रिपोर्ट। अग्रवालहरूको घरानी बिजनेस कम्पनीका रूपमा विस्तार भएको शङ्कर ग्रुपमा अहिले सिमेन्ट उद्योग, स्टिल उद्योग, मोटर्स, हाइड्रो, होटल, इन्सुरेन्स कम्पनी, स्कुल लगायतका दर्जनौं बढी उद्योगहरू छन्। तर शङ्कर ग्रुप पटक पटक गैर कानुनी क्रियाकलापमा संलग्न रहँदै आएको छ। यसअघि भ्याडछली, कबाडी सामानबाट गुणस्तरहीन रड उत्पादन, डेडिकेटेड फिडर लाइन लगायतका प्रकरणमा मुछिएको शङ्कर ग्रुपका सञ्चालकहरूले देशका विभिन्न कानुनका छिद्रहरू प्रयोग गर्दै अनियमितता गर्दै आएको पाइएको छ। शङ्कर ग्रुपले यसअघि 2068 सालमा भ्याट छली गरेर आफ्नो सिआइपी सम्मान नै गुमाएको थियो। कोरोना महामारीको समयमा सञ्चालक मध्येका एक साहिल अग्रवालले 3500 रुपियाँको थर्मल गन प्रति गोटा 15,000 रुपियाँमा बेचेर कालोबजारी गर्दै गर्दा रङ्गे हात पक्राउ परेसँगै अवैधानिक महावाणिज्य दूतको पद समेत गुमाउनु परेको थियो। गुणस्तरहीन सिमेन्ट उत्पादन मात्रै होइन, कुनै समय मर्काउँदा पिटी भाँचिने फलामे डन्डी बेचेर विवादमा तानिएको जगदम्बा स्टिल अहिले सबैभन्दा बढी विद्युतको बख्यौता तिर्न बाँकी उद्योगका रूपमा बदनाम बनिरहेको छ। शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा स्टिलका सञ्चालक साहिल अग्रवालले मात्रै 2 अर्ब 50 करोड बख्यौता तिर्न बाँकी रहेको विद्युत प्राधिकरण बताउँछ। तर उज्यालो नेपालका नायकका रूपमा दरिएका जनताको मन जित्न सफल कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोरिँदा समेत यो विद्युत बख्यौता उठ्ने छाँटकाँट देखिएको छैन। विद्युत प्राधिकरण नै जगदम्बा स्टिल, शिवम सिमेन्ट लगायतका ठूला उद्योगीले तिर्न बाँकी रहेको बख्यौता र उठाउने दायित्व बारेको जवाफ दिनबाट भागिरहेको छ। सामान्य उपभोक्तामाथि केही दिनमै जरिवाना तिराउने प्राधिकरणले गरेको व्यवस्थाले जगदम्बा, शिवम लगायतका उद्योगीमाथि राजनीतिक संरक्षण र आर्थिक साँठगाँठ रहेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। काम चलेका ठुला व्यवसायी घरानाहरूले बाट उठाउनु पर्ने यत्रो मात्रामा ठुलो मात्रामा भएको बक्यौता नउठाउनु भनेको राज्यको एउटा लाचारीपन हो। किनकि लामो समयसम्म यो डेडिकेटेड ट्रङ्क लाइनको विषयमा ठुलो विवाद भइरहेको अवस्थामा किन उठाउन सकिरहेको छैन भनेपछि सिधा अर्थमा पनि राजनैतिक दबाव, राजनैतिक प्रभाव र ती व्यक्तिहरूको चाहिँ सबैतिर दबाव र प्रभाव भएको कारणले गर्दाखेरि नागरिक निरीह बन्ने र यस्ता किसिमका राज्यलाई चुस्ने व्यक्तिहरू चाहिँ जहिले पनि ठुलाठालो बन्ने अवस्था सिर्जना भएको अवस्था हो। नेपालको नम्बर 1 दाबी गर्ने जगदम्बा स्टिल्सले उल्टै विद्युत बख्यौता रकम नतिर्न नियतका साथ नेपाल उद्योग वाणिज्य महासङ्घ सहितका उद्योगका सङ्घ सङ्गठनबाट लबिङ गरिरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारका उद्योग राज्यमन्त्री मोतीलाल दुगड मार्फत शङ्कर अग्रवाल सहित साहिल अग्रवालले विद्युत बख्यौता नतिर्न पटक पटक लबिङ गरेको पाइएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्यमा निर्वाचित भएर बैंक, फाइनान्स तथा इन्सुरेन्स कम्पनीको सभापति भएपछि अग्रवाल अझ बढी राजनीतिक लबिङमा सक्रिय बनेका छन्।
महासङ्घका अध्यक्ष शेखर गोल्छाके हुलास स्टिलले पनि केही बख्यौता रकम तिर्न बाँकी रहेको र उक्त रकम तिर्न नपर्ने प्रलोभनमा पारेर शङ्कर ग्रुपले राजनीतिक लबिङलाई तीव्रता दिएको कतिपय जानकारहरू बताउँछन्। यता गत वर्षको तुलनामा विद्युत महसुल बख्यौता 72.53% बढेर अहिले प्राधिकरणले उठाउन बाँकी बख्यौता नै 32 अर्ब 18 करोड 51 लाख पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 58औं वार्षिक प्रतिवेदनमा बख्यौता मध्ये ट्रङ्क तथा डेडिकेटेड लाइन तर्फका 49 ग्राहकबाट मात्रै 15 अर्ब 53 करोड 58 लाख बख्यौता उठ्न बाँकी रहेको छ। विद्युत महसुल नतिर्नेमा उच्च घरानिया व्यापारीहरू नै बढी देखिएका छन्। यसरी विद्युत बख्यौता तिर्नुपर्ने उद्योगमा हेटोडामा सञ्चालित शिवम सिमेन्ट पनि अग्रस्थानमा छ। यो उद्योगले अदालतमा मुद्दा हालेर 2 अर्ब 34 करोड विद्युत महसुल नतिर्ने योजना बनाए पनि अदालतले प्राधिकरणको पक्षमा फैसला गरेर असफल भएपछि पनि बख्यौता रकम तिर्न अझै आनाकानी गरिरहेको छ। अब विद्युत प्राधिकरण उच्च घरानिया व्यवसायीको बख्यौता उठाउन सफल होला त? जोसुकै होस्, प्रचलित नियम र कानुनको बरखिलाफ गर्ने, नागरिक अधिकारलाई कुण्ठित गर्ने, राज्यलाई निर्दय बनाउन खोज्ने, राज्यका निकायका निर्देशनहरूलाई पालना नगर्ने निकायलाई विधिको शासनको अनुभूति गराउने, कानुन राज्यको अनुभूति गराउने र उनीहरूलाई कानुन र नियम भएको सबक सिकाउने काम राज्यको तर्फबाट भएको अवस्थामा मात्रै के हुन्थ्यो भन्नलाई भने यस्ता किसिमका कुराहरू चाहे महसुल बक्यौताका कुरा होस्, चाहे गुणस्तरका कुरा होस्, चाहे मूल्यका कुरा हुन्, चाहे नियमित आपूर्तिका कुरा हुन्, चाहे कार्टेलिङका कुरा होस्, चाहे सिन्डिकेटका कुरा होस्, चाहे बजारमा हुने विभिन्न किसिमका एउटा नियम कानुनको बरखिलाफ हुने कामका विषयमा निरुत्साहित हुन सक्थ्यो। कुलमानमाथि नै प्रश्न उब्जिएको छ। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग परिसङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घमा जोडिएका व्यवसायीहरू नै यसरी बदनाम बन्दा अहिले ठूला उद्योगमाथि हेर्ने सर्वसाधारणको नजरमा समेत परिवर्तन आएको छ। उद्योगी व्यवसायीको हित गर्ने संस्थाको उच्च नेतृत्वमा बसेर कालोबजारी, कर छलीसँगै गुणस्तरहीन उत्पादन मार्फत उपभोक्तामाथि ठगी गर्नेहरू बढ्दा उद्योग परिसङ्घ र उद्योग वाणिज्य महासङ्घले व्यावसायिक हकहित र राष्ट्रहितमा काम गर्छन् भन्नेमा समेत प्रश्न उब्जाइदिएको छ। नेकपा एमाले विभाजनपछि बागमती प्रदेशका 12 एमाले सांसदले माधव नेपालको नेकपा एकीकृत समाजवादी चयन गरेका छन्, जसले गर्दा मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा परेकी छिन्। सत्ता गठबन्धनले बागमती र प्रदेश 1मा रहेका एमालेका मुख्यमन्त्री दुवैलाई हटाउने गृह कार्य गरिरहेको छ। एक रिपोर्ट। नेकपा एमाले विभाजनपछि बागमती प्रदेशका 12 एमाले सांसदले माधव नेपालको नेकपा एकीकृत समाजवादी चयन गरेका छन्। सांसदहरू राजेन्द्र पाण्डे, मुनु सिगदेल, रमा आलेमगर, लक्ष्मण लम्साल, वसुन्धरा हुमागाई, माधव पौडेल, वसन्त मानन्दर, पार्वती सिलवाल, कुसुम कार्की, इन्द्रमाया गुरुङ र राजेन्द्रमान श्रेष्ठले एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका छन्। 12 सांसदले नेकपा एकीकृत समाजवादी दल रोजेपछि मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा परेकी छिन्। 109 सदस्यीय बागमती प्रदेश सभामा एमालेका सभामुखसहित 56 सांसद थिए। त्यसैले भदौ 2 गते तत्कालीन प्रदेश प्रमुख विष्णु प्रसाईले साक्यलाई एकल बहुमतको मुख्यमन्त्री नियुक्त गरेका थिए। तर दल विभाजन भएपछि नेकपा एमालेका 12 सांसदले नेकपा एकीकृत समाजवादी रोजेपछि प्रदेश सभामा एमाले सांसदको संख्या 44 मा झरेको छ। प्रदेशमा सरकार गठनका लागि 55 सांसदको समर्थन आवश्यक पर्छ। नेकपा यसका अध्यक्ष नेपाल सहित अन्य नेताहरूले साक्य आफ्नो पक्षमा नआए मुख्यमन्त्रीबाट हटाउने बताइसकेका छन्। सत्तारूढ गठबन्धनभित्र प्रदेश 1 र बागमतीमा सत्ता बाँडफाँड सम्बन्धी छलफल सुरु भएको छ। प्रदेश 1 मा एमालेबाट विभाजित दल नेकपा एकीकृत समाजवादी र बागमतीको मुख्यमन्त्री नेपाली कांग्रेसले लिने सैद्धान्तिक सहमति बनेको छ। बागमतीमा कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया नै मुख्यमन्त्री बन्ने सम्भावना छ। तर एकीकृत समाजवादी निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका सांसद राजेन्द्र पाण्डेले पनि मुख्यमन्त्रीमा दाबी गर्न थालेका छन्। एकीकृत समाजवादीले प्रदेश 1 मा भावी मुख्यमन्त्री को हुने भन्ने नाम चाहिँ प्रस्ताव गरेको छैन। एमालेले केही दिन अघि मात्र प्रदेश 1 र बागमतीमा नाटकीय शैलीमा मुख्यमन्त्री फेरेको थियो। प्रदेश 1 मा शेरधन राईका ठाउँमा भीम आचार्य र प्रदेश बागमतीमा डोरमणि पौडेललाई फिर्ता बोलाउँदै अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री बनाएको थियो। आचार्य र साक्य दुवै एमाले विभाजन हुनुपूर्व माधव कुमार नेपाल, छलनाथ खनालसँगै थिए। दुवैले पछिल्लो समयमा गुट फेरेका हुन्। एमालेमा उत्पन्न विग्रहकै कारण गण्डकीमा पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीमा शङ्कर पोखरेलले मुख्यमन्त्री पद गुमाएका थिए। कर्णाली र सुदूरपश्चिममा सुरुदेखि नै माओवादीका मुख्यमन्त्री छन्। एमालेले ती दुवै प्रदेशबाट माओवादी मुख्यमन्त्री हटाउने प्रयत्न गरेको थियो, तर सफल हुन सकेन। उता सुदूरपश्चिम प्रदेश सभामा एमालेका 25 सांसद मध्ये 10 जना नेकपा एकीकृत समाजवादी पार्टीमा सामेल भएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका पक्षमा पुडा जोशी, लालबहादुर खड्का, बलबहादुर सोडारी, अमरबहादुर साउद, चुनकुमारी चौधरी, मना साउद, कुलबेर चौधरी, सुशील बुढाथोके, दुर्गा कामी र माया भट्टले निर्वाचन कार्यालयमा शनाखत गराएका हुन्।
नेपाली काङ्ग्रेसको महाधिवेशन लक्षित गुटगत छलफलको यति बेला तीव्र रूपमा अगाडि बढिरहेको अवस्था रहेको छ। ओडा अधिवेशन सुरु हुन 3 दिन मात्रै बाँकी रहँदा नेतृत्व हत्याउन गुटगत बैठकहरू बसिरहेकै छन्। आज वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बैठकले सभापतिमा साझा उम्मेद्वार बनाउने विषयमा छलफल गरे पनि निष्कर्ष भने निस्किएन। यो समूहले सरकारमा भागबण्डा पनि खोजेको छ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन नजिकिँदै जाँदा उम्मेदवारी घोषणा गर्ने क्रमले तीव्रता पाएको छ। मङ्सिरमा केन्द्रीय नेतृत्वका लागि महाधिवेशन हुने पक्का भएसँगै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापतिमा सर्वसम्मत उम्मेद्वार चयन गर्ने छलफललाई तीव्रता दिएको छ। सभापति देउवा विरुद्ध साझा उम्मेद्वार चयनसँगै मन्त्रीमण्डल विस्तारका विषयमा मङ्गलबार पनि वरिष्ठ नेता रामचन्द्र पौडेल निवासमा नेताहरू छलफलमा जुटेका थिए। कुन मन्त्रालय हाम्रो भागमा कति आउँछ त्यो त थाहा हुनु पर्यो नि, अनि को जाने भन्ने सल्लाह चयन गर्ने कुरामा पनि छलफल सर्वसम्मतिमा जस्तै सभापतिको उम्मेदवार हजुरको समूहबाट उम्मेदवार हामी एक भएर जाने हौ, तर को हुने भन्ने पनि पछि सल्लाह गरौँला भन्ने। सभापतिमा वरिष्ठ नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य शेखर कोइराला आकांक्षी छन्। आकांक्षीहरूका बीचमा सहमति जुटाएर साझा उम्मेद्वार चयन गर्न पौडेल पक्षले प्रयास गर्दै आएको छ। हामी सबैको सहमति चाहिँ के छ भने जो लड्छौँ हामीहरू मध्ये एकजना लड्छौँ र हामी सहमतिपूर्ण नै परिस्थिति निर्माण गर्छौँ। त्यही हाम्रो सबैको वचनबद्धता हो। हामी त्यो घेरालाई साँगुर्दै ल्याउने प्रक्रियामा छौँ। हामी अन्तिमसम्म चाहिँ नि एउटा उम्मेदवार संस्थापनभित्रबाट दिन्छौँ भन्ने कुरामा नै लागिरहेछौँ। अहिले हाम्रा सम्पूर्ण प्रयत्न चाहिँ नि त्यतातिर केन्द्रित छ। बैठकमा पौडेल समूहले वर्तमान सरकारमा सहभागी हुने आफ्नो समूहका मन्त्रीहरूको नाम समेत तय गर्ने प्रयास गरेको थियो। वरिष्ठ नेता पौडेलले भने दिलेन्द्र प्रसाद बडुलाई र महामन्त्री कोइरालाले सुजता कोइराला र मिनेन्द्र रिजाललाई मन्त्री बनाउन चाहेका छन्। पौडेल पक्षले 3वटा मन्त्रालय मागेको छ, तर प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवाले पौडेल समूहलाई 2वटा मन्त्रालय दिने बताएका छन्। सिङ्गे काङ्ग्रेसले कति पाउने त्यसमध्ये हामीसँग चाहिँ नि को सल्लाहमा कति प्रधानमन्त्रीजीले संयोजन गरेर राख्न सक्छन् त्यो पनि प्रश्न नभइकन चाहिँ नि त्यसमा हामीले हात हाल्ने कामै गरेका छैनौँ। भदौ 18मा सुरु हुने वडा अधिवेशन अगाडि नै सभापतिको साझा उम्मेद्वार तय गर्ने कसरतमा नेताहरू जुटेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले 18 गतिको अधिवेशनका लागि 53 जिल्लामा निर्वाचन सामग्री पठाइसकेको छ। 53वटै जिल्लामा निर्वाचन अधिकृतहरूलाई खटाइसकिएको छ। तर क्रियाशील सदस्यता सम्बन्धीको विवाद नीतिगत सैद्धान्तिक सहमति गरे पनि कार्यान्वयनमा पुनः विवाद खडा भएको छ। सहमति अनुसार काम गर्नुपर्ने अडान पौडेल पक्षको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बमको रिपोर्ट। गठबन्धनमा आबद्ध दलहरू बीच सहमति जुट्न नसक्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ हुने भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको 6 दलीय गठबन्धन सरकार बनेको 1.5 महिना बितिसक्दा समेत मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। देउवा मन्त्रीमण्डलमा अहिले नेपाली कांग्रेसका 2 मन्त्री र 1 राज्य मन्त्री तथा माओवादी केन्द्रका 2 जना मन्त्री छन्। बाँकी 16 मन्त्रालय प्रधानमन्त्री एक्लैले सम्हालिरहेका छन्। सत्ता गठबन्धनमा आबद्ध दलहरू बीच कसले कति मन्त्रालय पाउने भन्ने विषयमा सहमति हुन नसक्दा मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो। मन्त्रीमण्डलको भागबण्डामा सहमति जुटाउन प्रधानमन्त्री देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव बीच पटक पटक छलफल भएको छ। उनीहरू बीच नै मन्त्रालय बाँडफाँडमा कुनै कुरा मिल्न सकेको छैन। सहमति नजुट्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ त भइरहेकै छ, प्रधानमन्त्री देउवा समेत आलोचित बनिरहेका छन्। वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल लामो समयसम्म मन्त्रीमण्डललाई पूर्णता दिन नसक्नुमा प्रधानमन्त्री देउवाको कमजोरी भएको धारणा राख्छन्। के हो भने पहिल्यैचोटि जो मन्त्रालय जसलाई दिनुपर्ने हो भविष्यमा त्यो मन्त्रालयको एउटा सूची बनाउने, अनि जो मन्त्री हुनुहुन्छ नेपाली कांग्रेसबाट पार्टीबाट त बनाउन पाइयो नि त 8 जना 10 जना, तिनीहरूलाई बनाउने र मन्त्रालय सबै जिम्मा दिने। अनि जो थप हुँदै जानुहुन्छ, जस्तो माओवादीबाट नाम आयो भने माओवादीको थप दिँदै जाने, समाजवादीबाट आयो भने समाजवादीबाट चाहिँ थप्दै जाने, थप्दै तिनीहरूलाई चेन्ज गर्दै गएको भए भइहाल्थ्यो नि, कुनै ठुलो कुरो थिएन। एकैचोटि सबै बनाउनु पर्ने आवश्यकता त थिएन। पहिला बनाएर काम कमसेकम कार्यभार त दिनु पर्थ्यो। सत्तारूढ गठबन्धन बीच मन्त्री परिषदलाई पूर्णता दिने विषयमा आज पनि छलफल भएको थियो।
प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा मन्त्रालयको भागभण्डामा छलफल भए पनि अन्तिम रूप दिन बाँकी रहेको गठबन्धन दलका नेताहरूले बताएका छन्। सरकार विस्तार र मन्त्रालय बाँडफाँडमा छिट्टै सहमतिमा पुगिने गठबन्धन दलहरूको दाबी छ। यसअघि आजसम्म मन्त्रालयको भागभण्डा टुङ्गो लगाउने र मन्त्री परिषद विस्तार गरिसक्ने गठबन्धनको तयारी थियो। जसपा र नेकपा एकीकृत समाजवादीका कारण मन्त्रीमण्डल विस्तार ढिलाइ भएको बताइएको छ। ती दुवै दलले प्रधानमन्त्रीले सम्हालिरहेको ठूला मन्त्रालयमा आँखा गाडेका कारण मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको हो। साथै गठबन्धनका दलहरूबीच भदौ 22 गतेपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने अनौपचारिक सहमति समेत भएको छ। निर्वाचन आयोगले प्रदेश तथा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई 21 गतेभित्र दल रोज्ने समय दिएका कारण पनि 22 गतेसम्मलाई मन्त्रीमण्डल विस्तार सार्ने तयारी गरिएको हो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा कोरोना संक्रमित भन्दा निको हुनेको संख्या बढिरहेको छ। तर अघिल्लो दिनको तुलनामा संक्रमणबाट मृत्यु हुनेको संख्यामा भने कमी आएको छैन। पछिल्लो 24 घण्टामा गरिएको 9117 पीसीआरमा 1523 र 3105 एन्टिजेन परीक्षणमा 141 जना गरी 1664 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये काठमाडौँमा 413, भक्तपुरमा 64 र ललितपुरमा 87 जना गरी काठमाडौँ उपत्यकामा 564 जना थपिएका छन्। अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 7,62,647 पुगेको छ। मंगलबार 1,786 जना संक्रमण मुक्त पनि भएका छन्। अहिलेसम्म 7,16,306 जना संक्रमणबाट मुक्त भएका छन्। संक्रमण पश्चात निको हुने दर 93.9% रहेको छ। कोरोनाका संक्रमणका कारण थप 20 जनाको मृत्यु भएको छ। हिजो भने 16 जनाको मृत्यु भएको थियो। कोरोना महामारी सुरु भए यता नेपालमा मृत्यु हुनेको संख्या 10,750 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 35,591 रहेको छ, जसमध्ये 33,214 जना होम आइसोलेसन र 2,377 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 537 जना आइसियु र 164 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 85,128 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। हालसम्म नेपालमा पहिलो मात्रा खोप लगाउनेको संख्या 53,39,252 पुगेको छ। त्यसैगरी पूर्ण मात्रामा खोप लगाउनेको संख्या 44,59,761 रहेको छ। सरकारले जारी गर्ने तथ्याङ्क हेर्दा पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या घट्दै गएको छ। अस्पतालमा समेत संक्रमितको चाप घट्न थालेको छ। संक्रमण घटे पनि जोखिम बढ्न सक्ने गतिविधि नरोकिएका कारण जोखिम बढ्न सक्ने धारणा विज्ञहरूको छ। एक रिपोर्ट। कोरोना संक्रमणको पछिल्लो तथ्याङ्क हेर्ने हो भने संक्रमण पुष्टि हुनेको संख्यामा कमी आउन थालेको छ। पछिल्लो तथ्याङ्क अनुसार सोमबार 16,233 जनाको नतिजाको परीक्षणको नतिजामा 2,233 जनामा संक्रमण पुष्टि भएको थियो। आइतबार गरिएको 10,200 परीक्षणमा 1,388 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यो तथ्याङ्कमा संक्रमितको संख्या र परीक्षण दुवै घटेका छन्। यद्यपि संक्रमण दर 20% भन्दा कम भएको हुँदा संक्रमण घटेको मान्न सकिन्छ। तर जनस्वास्थ्य विज्ञहरूले भने संक्रमणको संख्यामा उल्लेखीय रूपमा कमी नआएको हुँदा अझै संक्रमण बढ्न सक्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। परीक्षणको दायरा घटाएर कम संक्रमण भएको देखाउनु तत्कालका लागि जोखिम मुक्त भएको देखाउने बहानामा मात्र भएको जनस्वास्थ्य विज्ञ डाक्टर सुन्दरमणि दीक्षित बताउँछन्। भ्याक्सिन पाएको हुनाले अब हामी एकदम हामीलाई के हुँदैन। दोस्रो कुरा, नेताहरूले जुन गरिरहेका छन् त्यो त एकदम लापरवाही गरिरहेका छन्। जनताको चाहिँ नि हेल्थसँग खेलवाड गरे, जनताले रङ मेसेज दिएका छन्। त्यसैले यो दुईटा खतरा अहिले म देख्दैछु। रिमेम्बर, भाइरस हामीसँग छ, यो रहन्छ, यो जानेवाला छैन। हामी अलिकति पनि लापरवाही गरौँ, यो हामीमाथि हाबी हुन्छ। त्यो चाहिँ पक्का पक्की छ। अस्पतालहरूमा भने पछिल्लो 1 महिना यता कोरोना संक्रमितको चाप घट्न थालेको चिकित्सकहरू बताउँछन्।
केही दिन अघिसम्म कोभिडका बिरामीका कारण बेड भरिभराउ भएका त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, टेको अस्पताल लगायत सरकारी अस्पतालमा अहिले खाली बेड भेटिन थालेका छन्। तर संक्रमणको जोखिम नघटेका कारण आम नागरिकको स्वास्थ्यको मापदण्डको पालना गर्न व्यवस्था गर्न नहुने टेको अस्पतालका प्रवक्ता डाक्टर विमल चालिसे बताउँछन्। त्यो कोरोनाको बिरामी कम हुनु भनेको एउटा राम्रो लक्षण पनि हो। तर यो बेलामा यदि हामीले जुन स्वास्थ्यका मापदण्डहरू छन्, जुन हामीलाई तोकिएको छ, ती मापदण्डहरूमा चाहिँ हामीले लापरवाही गऱ्यौँ भने चाहिँ पक्कै पनि यो फेरि पनि उकालो नलाग्ला भन्न सकिँदैन होइन। किनभने भाइरसको एउटा प्रकृति हुन्छ, फेरि यसका पनि नयाँ नयाँ भेरिएन्टहरू आउन सक्छन् होइन। त्यही भएर केही समय जहाँसम्म हामीले एउटा खोपको जुन पहुँच छ त्यो पहुँचलाई पुरा विस्तार गर्न सक्दैनौँ, त्यो बेलासम्म चाहिँ हामीले पक्कै पनि स्वास्थ्यका मापदण्डहरूमा कहीँ कतै पनि कमी कमजोरी हुन दिनुहुँदैन। अस्पतालमा बिरामीको चाप बिस्तारै घट्न थालेका छन्। तर गम्भीर प्रकृतिका बिरामीको चाप घट्न नसक्दा कोरोनाबाट मृत्यु हुनेको संख्यामा भने कमी आउन सकेको छैन। अझै पनि सोचे अनुरूप संक्रमण नघटेको अवस्थामा भिडभाड हुने क्षेत्रहरू खुलेका छन्। भौतिक दूरी कायम गर्न तथा मास्कको प्रयोग गर्न छाडिएको छ। सरकारले पनि संक्रमण पुष्टि गर्न गरिने परीक्षण तथा कन्ट्र्याक्ट ट्रेसिङ गर्न सकेको छैन। समुदायमा वा परिवारमा कोरोनाको संक्रमण फैलिए नफैलिएको पत्ता लगाउन सकिएको छैन। तर अत्यावश्यक पर्नेहरूले मात्रै गरेको परीक्षणको आधारमा संक्रमितको संख्या घट्यो भनेर ढुक्क हुने अवस्था भने छैन। विक्रम सम्वत 2080 वैशाखभित्र नयाँ संसद भवन निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको छ। सिंहदरबारभित्रै निर्माणाधीन भवन सुविधा सम्पन्न बनाइनेछ। नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भाडामा लिएर संघीय संसद सञ्चालन गरिएको छ। एक रिपोर्ट। नयाँ बन्ने संघीय संसद भवनको पूर्वाधार निर्माणको करिब 37% काम सम्पन्न भएको छ। शहरी तथा भवन विभाग मातहतको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालय मातहतमा यो भवन निर्माण भइरहेको छ। सिंहदरबार स्थित पुतली बगैँचा वरपरको 151 रोपनी जग्गामा 8वटा मुख्य भवनसहित 12वटा अत्याधुनिक भवनको 37% भन्दा बढी निर्माण कार्य सकिएको परियोजना प्रमुख दिलीप शेखर श्रेष्ठले बताए। कामहरू राम्रै चलिरहेछ। कन्ट्र्याक्टरबाट चाहिँ एउटा शेड्युल दिइएको छ। त्यो शेड्युल अनुसार हामीले परामर्शदाता कन्सल्टेन्ट पनि राखेको छौँ। त्यसपछि हाम्रै प्राविधिकहरूको पनि नियमित रूपमा सुपरभिजनको कामहरू अगाडि बढिरहेछ र अहिलेसम्म हामी शेड्युलमै छौँ। हामी अराउन्ड 35% जति चाहिँ भौतिक प्रगति भएको हो। कोभिड-19 महामारीमा पनि संघीय संसद भवन निर्माण कार्य नरोकिनुले पनि परियोजनाको प्रगति सन्तोषजनक रहेको छ। भवन निर्माणको ठेक्का तुँदी शेख जेबीले पाएको थियो। 2076 असोज 16मा ठेक्का पाएको कम्पनीले 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको थियो। तर लकडाउनका कारण आयोजनाको म्याद 6 महिना थप गरिसकिएको छ भने निर्माण कम्पनीले थपिएकै समयमा निर्माण सम्पन्न गर्ने गरी काम अघि बढाइरहेको छ। कुनै बाधा व्यवधान र अडचन नआए समयमै काम सम्पन्न हुने ठेकेदार कम्पनी तुँदी शेख जेबीका अध्यक्ष ऋषि सुवेदीले बताए। अहिले यो संघीय संसद भवनको आयोजनाको भौतिक प्रगति लगभग हामी अहिले 35-38% को उसमा छौँ र वित्तीय प्रगति चाहिँ हामी 33% द्वितीय प्रगति भइसकेको छ। आजको मितिबाट 22 देखि 24 महिनाभित्रमा सम्पूर्ण काम हाम्रो कन्ट्र्याक्ट अन्तर्गतको सम्पूर्ण काम हामी सकाउने टार्गेटमा छौँ। तर हामीले टार्गेट लिँदै गर्दाखेरि पनि त्यो बिचमा कतिपय डिजाइनहरूको हामीले आजको दिनमा फाइनल भएको छैन, जुन हामी गरिरहेका छौँ। सायद 1 महिनामा आउँछ, 1.5 महिनामा आउँछ भने त्यसको धेरै फेजेसहरू छ। त्यो समयमा आयो भने हामीलाई समयमा सकाउन गाह्रो हुँदैन। र सरकारले आफ्नै स्वामित्वको संसद भवन बनाउन भ्याटसहित 5 अर्ब 68 करोड 39 लाख रुपियाँ लागतमा सिंहदरबारमा उक्त भवन निर्माण गर्न थालेको हो। आयोजनाले अहिलेसम्म करिब 2 अर्ब रुपियाँ खर्च गरिसकेको छ। आयोजनाको वित्तीय प्रगति 30% छ। ठेकेदार कम्पनीले 2080 वैशाखभित्र संघीय संसद भवन निर्माण सम्पन्न गर्ने लक्ष्यसहित काम अघि बढाइरहेको छ। संघीय संसद भवन काठमाडौँको स्थानीय वास्तुकला झल्कने खालको हुनेछ। यो कम्पनी यो 40 सालमा चल्दै 40 सालदेखि कन्टिन्यू छ। त्यस हुनाले हामीले चाहिँ तपाईँको यो हाम्रो लोकल चाहिँ संस्थाको हिसाबले बनाउनु पर्यो। जस्तो अख्तियारको बिल्डिङको बनाएको अगाडि हामीले बनाएको तपाईँ है डेली न्युजमा आइरहन्छ, त्यो बिल्डिङ चाहिँ हामीले बनाएको हो। अनि त्यस हुनाले हामीलाई कहाँ के गर्नुपर्छ सबै हामीलाई थाहा छ कि कन्ड छ। त्यस हुनाले हामी म्यानेज गरेर गर्न सक्छौँ, समस्या छैन। अब त्यसमा पनि त्यस्तो चाहिँ समस्या हामीलाई आउँदैन।
संघीय संसद भवन आधुनिक प्रविधिलाई आत्मसात गरेर निर्माण भइरहेको छ। भवनभित्र 3 तलाको प्रतिनिधि सभा भवन, 3 तलाको राष्ट्रिय सभा भवन, 3 तलाकै कमन लबी, 4 तलाको अति विशिष्ट व्यक्तिहरूको कार्यालय, पुस्तकालय लगायत संरचना निर्माण गरिँदैछ। त्यसैगरी 700 एउटा सवारी साधन पार्किङ तथा सुरक्षाकर्मीको भवन गरेर 8वटा ठूला र 4वटा साना खालका भवन निर्माण भइरहेका छन्। एमसीसी खारेज राष्ट्रिय अभियानले एमसीसी सम्झौताको संसदीय अनुमोदन प्रक्रिया रद्द गर्नुपर्ने र एमसीसी कार्यान्वयन सम्झौता खारेजीको माग गरेका छन्। अभियानले एमसीसीको खारेजीको माग गर्दै प्रधानमन्त्री कार्यालयमा मागपत्र बुझाउन गएको हो, तर आफूहरूको ज्ञापन पत्र बुझ्न प्रधानमन्त्री कार्यालयले आनाकानी गरेको अभियानका संयोजक निर्ग नवीनले बताए। उनले भदौ 19 गतेसम्म सरकारले माग पूरा नगरे सशक्त सङ्घर्ष गर्ने चेतावनी दिए। एउटा मागपत्र बनाएका थियौँ। त्यो मागपत्र देशको कार्यकारी प्रमुखलाई बुझाउन पर्ने थियो। हिजो समय दिएको थियो प्रधानमन्त्रीको यो उसबाट हेर्नेले एकजना सचिव हुनुहुने होइन आएका थियौँ। तर आज 11 बजे मलाई प्रधानमन्त्रीजीले बोलायो, तपाईँ प्रधानमन्त्री कार्यालयमा चाहिँ दर्ता गरिदिनु होला भन्नुभएको थियो। अब अहिले आउँदा उहाँले अहिले मोबाइल अफ गर्नु होइन, हामीलाई सिंहदरबार बोलाएर उहाँले मोबाइल अफ गर्नुभयो। अभियानले विद्युत विधेयक फिर्ता गरी विद्युत प्राधिकरणको निजीकरणका सम्पूर्ण प्रक्रियालाई बन्द गर्नुका साथै ऊर्जा क्षेत्रको नव उदारीकरणको प्रक्रिया तत्काल बन्द गर्नुपर्ने, विद्युत आयोग खारेज गर्दै प्राधिकरणलाई अधिकार सम्पन्न बनाउनुपर्ने, प्राधिकरणमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। करिब 2 महिनादेखि उठ्न नसकेको काठमाडौँ उपत्यकाको फोहोर बुधबार बिहान 6 बजेबाट उठ्ने भएको छ। वर्षाका कारण अवरोध भएको सिसडोलको सडक निर्माण हुने भएपछि फोहोर व्यवस्थापन हुन लागेको हो। फोहोर व्यवस्थापनका लागि प्रधानमन्त्रीले हिजो कडा निर्देशन दिएका थिए। एक रिपोर्ट। विगत 2 महिनादेखि काठमाडौँ उपत्यकाको फोहोर संकलन हुन सकेको थिएन, जसले गर्दा काठमाडौँका सडक र चोकहरू दुर्गन्धित बनेका छन्। चौतर्फी विरोध र आलोचना भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार सम्बन्धित निकायलाई तत्काल फोहोर व्यवस्थापन गर्न निर्देशन दिएका थिए। मंगलबार काठमाडौँका मेयर विद्यासुन्दर साक्यको संयोजकत्वमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी, सडक विभागका महानिर्देशक, प्रहरी वरिष्ठ उपरीक्षक लगायत सहितको बैठकले यस्तो निर्णय गरेको हो। अहिलेका लागि फोहोर उठाउने व्यवस्था गरिए पनि काठमाडौँमा यो समस्या दीर्घकालीन रूपमा समाधान हुन सकेको छैन, जसले गर्दा शहर नै पटक पटक दुर्गन्धित हुने र संक्रमक रोग फैलने खतरा बढेको छ। त्यति मात्रै होइन, बर्सातको समयमा फोहोरले ढल थुनिँदा डुबानको जोखिम पनि बढेको छ। धेरै छ। अघि भने जस्तै त्यो प्रदूषण पनि हुन्छ हैन, डुबानमा पनि हुन सक्छ, अथवा चाहिँ भनौँ न अस्तव्यस्त सहर हुन सक्छ हैन। अन्य ठाउँमा पनि यो भएको हामीले देखेका छौँ। काठमाडौँमा पनि हुने सम्भावना छ, भयो नै। विशेष गरिकन यो प्लास्टिक झोलाहरूले चाहिँ त्यो ढलहरू जाम गर्ने सम्भावनाहरू धेरै रहन्छ। यता उपत्यकाका स्थानीय तहहरूले भने लामो समयदेखि बन्चरे डाँडाको ल्यान्डफिल्ड साइटको आश गर्दै आइरहेका छन्। करिब 16 वर्ष अगाडिदेखि निर्माण गर्ने परिकल्पना गरिएको बन्चरे डाँडा अझैसम्म पनि बन्न सकेको छैन। 2075 सालदेखि आयोजना सम्पन्न गर्ने जिम्मेवारी पाएको शहरी विकास तथा भवन निर्माण विभागले पटक पटक म्याद थप गर्दै आयोजना मिति लम्ब्याउँदै आएको छ। हालसम्म आयोजनाको 75% काम सम्पन्न भइसकेकाले अब छिट्टै उपत्यकाको स्थानीय तहलाई हस्तान्तरण गर्ने तयारी भइरहेको शहरी विकास तथा भवन निर्माण विभागका सिनियर डिभिजनल इन्जिनियर मनोज नकर्मी बताउँछन्। भौतिक प्रगति चाहिँ समग्र रूपमा पहिलो चरणको जुन फर्मुला व्यवस्थापन गर्नलाई आवश्यक पर्ने पूर्वाधारहरू पहिलो ठेक्कामा समावेश छ, त्यसको प्रगति चाहिँ करिब 75% भन्दा बढी भइसकेको छ। तीनटा कुराहरू भयो, बाटो भयो, त्यसपछि ल्यान्डफिल साइटको इनिसियल डेभलपमेन्ट, त्यसपछि त्यो ल्यान्डफिल साइट सञ्चालन गर्न आवश्यक पर्ने भवन लगायतका भौतिक पूर्वाधारहरू भयो। त्यो भौतिक पूर्वाधारहरू भयो, त्यसपछि यिनीहरूको समग्र प्रगति चाहिँ 75% प्लस छ। अहिले सेल 1 चाहिँ सञ्चालन ल्याउनलाई विभिन्न प्रयास, किनभने निर्माण कार्य सम्पूर्ण रूपमा नसकिए तापनि फर्मुला चाहिँ को समस्या सम्बोधन होस् भनेर चाहिँ सेल 1 चाहिँ र त्यसका लागि आवश्यक पर्ने पूर्वाधारहरूको चाहिँ निर्माण कार्य
अगाडि बढिरहेको अवस्था। तर वातावरणविदहरू भने बन्चरे डाँडा उपत्यकाको फोहोर व्यवस्थापन गर्ने दीर्घकालीन स्थल भने हुन नसक्ने बताउँछन्। यसैले सरकारले क्षणिक भन्दा पनि दीर्घकालीन सम्भाव्यता अध्ययन गरेर मात्र फोहोर व्यवस्थापनका लागि कदम चाल्न जरुरी देखिन्छ। क्यामेरामा अमृत भट्टका साथ दीक्षा गौतमको रिपोर्ट। गठन भएको 1 महिना बित्न लाग्दा समेत दार्चुलाका जयसिंह धामी मृत्यु प्रकरण छानबिन समितिले प्रतिवेदन बुझाउन सकेको छैन। गत साउन 15 गते तुइनबाट महाकाली नदी तर्ने क्रममा ब्यास गाउँपालिका 2 का 33 वर्षीय धामी बेपत्ता भएका थिए। भारतीय सीमा सुरक्षा बलका जवानले तुइनको डोरी काटिदिँदा धामी बेपत्ता भएको आरोप लगाइँदै आएको छ। तर भारतीय पक्षले त्यसलाई नितान्त दुर्घटनाको रूपमा व्याख्या गर्दै आएको छ। घटनालाई लिएर जनस्तरबाट व्यापक विरोध हुन थालेपछि सरकारले सत्य तथ्य छानबिन गर्न साउन 17 गते 10 दिनको म्याद दिएर मन्त्रालयका सहसचिवको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले नेपालतिरबाट मात्रै घटनास्थलको स्थलगत अध्ययन गर्नुका साथै ड्रोनबाट समेत खोजी गरेर प्रतिवेदन तयार गरेको छ। तर सरकारले प्रतिवेदन सार्वजनिक गर्नुको सट्टा समितिको म्याद फेरि थप्ने तयारी गरेको छ। भारतीय भूभागमा घटना घटेकाले त्यतातर्फ स्थलगत अध्ययन गर्न नसकिएकाले प्रतिवेदन तयार पार्न समस्या आएको मन्त्रालय स्रोतले जनाएको छ। यस्ता घटनाको कूटनीतिक माध्यमबाट खोजी गरिनुपर्ने भए पनि नेपालमा निहित राजनीतिक स्वार्थका लागि बखेडा झिकेर भारत विरोधी माहौल तयार पारिदा समस्याले चर्को रूप लिने गरेको भारतका लागि नेपालका पूर्व राजदूत प्राध्यापक डाक्टर लोकराज बरालको धारणा छ। एउटा कुरा चाहिँ के यो स्थानीय तहको कुरा पर्यो। अब त्यो हाइएस्ट लेभलमा त्यहाँ रिप्रेजेन्टेसन भएको छैन। अब होइन भने त्यो एसएसपी त्यहाँ जहाँसम्म त गर्न पाउने हो नि। मान्छेको अन्याय भएको छ, एउटा मान्छे मरेको छ, कसले गरेको त्यो कुरा त थाहा पाउनु पऱ्यो। अब अहिले आज पढ्दाखेरि चाहिँ अहिले रिपोर्टमा भोलि आउला, कहिले कुनै दिन आउला। उतैपट्टि त्यो घटना भएको छ भारततिरै। उतै गर्दाखेरि भारततिर भएको हुनाले यहाँका हाम्रा ती जाँचमा जाने जाँचबुझ गर्न जानेहरू पनि उतातिरको सहयोग भएन भने चाहिँ यो चाहिँ विचारले चाहिँ स्थानीय स्तरको सम्बन्धको कुरा भयो। त्यो चाहिँ अब यसको राम्रो चाहिँ कूटनीतिक ढङ्गले त्यहाँ प्रतिनिधित्व गर्नुपर्छ र त्यसको बारेमा छानबिन गरेर त्यो न्याय चाहिँ दिनुपर्छ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित छानबिन समितिमा नेपाल प्रहरीका सुदूरपश्चिम प्रमुख प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कणेल, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक हुतराज थापा, सशस्त्र प्रहरीका वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ र दार्चुलाकी सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट सदस्य छन्। छानबिन समितिले समयमै आफ्नो काम नटुङ्ग्याउँदा सरकारले 3 पटक म्याद थपिसकेको छ। घटनाको अनुसन्धान र प्रतिवेदन लेखनको काम पूरा नभएको भन्दै गृह मन्त्रालयले 4थो पटक म्याद थप्ने तयारी गरेको हो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले दिगो विकास लक्ष्यलाई सम्बोधनका लागि विद्यमान संविधान ऐन कानून बाधक रहेकाले तालमेल हुने गरी संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले राज्यले गरेका प्रतिबद्धता पूरा गर्न र दिगो विकासको लक्ष्यलाई सम्बोधनका लागि बाधक कानूनको पहिचान गरी संशोधन र परिमार्जन सहित घोषणा गरेका कार्ययोजनाको खाका बनाउन सरकारलाई निर्देशन दिएको हो। बैठकमा कानूनविद एवं संविधान सभा सदस्य खिमलाल देवकोटाले 2047 को संविधान अनुसार निर्माण गरिएका विद्यमान संविधान र कानूनलाई दिगो विकासका लक्ष्य अनुरूप नयाँ सोच एवं दृष्टिकोणबाट संशोधन गर्न जरुरी रहेको बताएका छन्। यो संविधानमा चाहिँ विकास नीति पनि लेखियो र प्रस्तावनामा चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध भई राष्ट्र निर्माण समृद्ध राष्ट्र भनेर यो ठ्याक्कै यो दिगो विकास लक्ष्य जे राख्न खोजेको छ हाम्रो संविधानमा त्यो कुरा राखेका छौँ। प्रस्तावनामा त्यो राख्यो भने
8वटा विकाससँग सम्बन्धित नीतिहरू। बैठकमा सीमित सदस्यहरूले मुलुकले विकास लक्ष्य प्राप्तिका लागि संविधान र कानूनलाई विकास मैत्री बनाउन सरकार र संसदले विलम्ब गर्न नहुने धारणा राखेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले इतिहासमै सबैभन्दा लामो समयसम्म लडेको युद्धमा असफलता बेहोर्दै अफगानिस्तान छाडेका छन्। अमेरिकाले जुन उद्देश्यका लागि अफगानिस्तानमा पाइला टेकेको थियो 20 वर्षपछि पनि त्यो मुलुकलाई त्यही अवस्थामा छाडेर अमेरिकी सैनिकहरू घर फर्किएका छन्। तर अहिले पनि अफगानिस्तानमा उद्धारका लागि पर्खिरहेका नेपाली सहित हजारौं विदेशी नागरिकलाई बिचल्लीमा पारेर अमेरिकाले आफ्नो फौजको अन्तिम टुकडीलाई पनि फिर्ता लगेको छ। एक रिपोर्ट। स्थानीय समयअनुसार सोमबार राति मेजर जनरल क्रिस डोनाहुई अमेरिकी सेनाको C-17 कार्गो जहाज चढेसँगै अफगानिस्तानमा अमेरिकी सेनाको उपस्थिति शून्यमा झरेको थियो। सन् 2001 को सेप्टेम्बर 11 मा अमेरिकामा भएको आतंकवादी हमलापछि अफगानिस्तान छिरेको अमेरिका 20 वर्षमा न शान्तिपूर्ण अफगानिस्तानको निर्माण गर्न सक्यो न त तालिबानकै राजको अन्त्य गर्न सक्यो। यस अवधिमा अमेरिकाले तालिबानलाई शासनबाट बाहिर मात्र राखेन, आफ्नो प्रमुख शत्रु ओसामा बिन लादेन सहित अल कायदाका अन्य सदस्यहरूको समेत ज्यान लियो। तर अमेरिकी सेनाले अफगानिस्तान छाड्नु अगाडि तालिबानले फेरि सत्ता कब्जा गरेको छ। अफगानिस्तानमा अमेरिकाले झण्डै 20 खर्ब अमेरिकी डलर खर्च गर्यो। आफ्ना 2400 सैनिक गुमायो भने झण्डै 20,000 अमेरिकी सैनिक घाइते पनि बने। तालिबानसँगको युद्धमा झण्डै 2.5 लाख अफगान नागरिकले पनि ज्यान गुमाए। अमेरिकाको यो युद्धमा नाटो मुलुकले पनि सैनिक सहयोग गरेका थिए। अहिले अमेरिका र उसका सहयोगी मुलुकहरूले अफगानिस्तान छाडिसकेका छन्। तर अमेरिकी सेनाको अन्तिम टुकडीले काबुल छाड्नु अगावै तालिबान फेरि सत्तामा आएको छ। तालिबानको भय अफगान नागरिकमा फेरि देखिएको छ। अमेरिकाले अफगानिस्तान छाडेपछि हजारौं विदेशी नागरिक अलपत्र परेका छन्। अमेरिका र सहयोगी मुलुकका सेनालाई सहयोग गरेका अफगान नागरिक ज्यानको जोखिममा परेका छन्। नेपाल सरकारको सम्पर्कमा आएका 34 जना नेपाली नागरिक अहिले पनि काबुलमै छन्। सरकारको सम्पर्कमा नआएका सयौं नेपाली अहिले पनि अफगानिस्तानमा छन्। काबुलमा रहेका नेपालीलाई स्वदेश फर्काउन परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेको संयोजकत्वमा सरकारले कार्यदल समेत बनाएको थियो। घिमिरेका अनुसार विभिन्न कम्पनी मार्फत काबुल पुगेर स्वदेश फर्कन चाहेका मध्ये 34 जना अहिले पनि काबुलमा उद्धारको प्रखाइमा छन्। उनीहरूलाई सुरक्षित स्थानमा राखिएको परराष्ट्र मन्त्रालयको दाबी छ। मन्त्रालयको समन्वयमा अहिलेसम्म 828 जना नेपाली स्वदेश फर्किसकेका छन्। घिमिरेका अनुसार सोमबार मात्र काबुलबाट 50 जना नेपाली स्वदेश फर्किएका थिए। काबुलमा अमेरिका लगायत अधिकांश मुलुकले आफ्नो दूतावास बन्द गरिसकेका छन्। अमेरिकाले अब नयाँ दिल्लीबाट अफगान मामिला हेर्ने समेत बताइसकेको छ। उता तालिबानको कब्जापछि काबुलमा उद्धार बाहेक सबै उडान रद्द भएका छन्। अब त उद्धार उडान समेत प्रभावित हुने देखिएको छ। यद्यपि अमेरिकाले आवश्यक परे उद्धार उडान गर्ने बताएको छ। यस्तो अवस्थामा सम्पर्कमा आएका वा नआएका नेपालीको उद्धार गर्न सरकारलाई कठिन हुनेछ। तालिबानलाई हेर्ने नीतिमा समेत प्रभावशाली मुलुकको इसारा पर्खिरहेको नेपाललाई अहिले आफ्ना नागरिकको उद्धारका लागि समेत अन्य मुलुकको सहयोग आवश्यक परेको छ। अब खेलकुद समाचार। झण्डै 6 महिनापछि दशरथ रङ्गशालामा नेपाली फुटबल टोलीले विदेशी टोलीसँग प्रतिस्पर्धा गर्ने भएका छन्। आगामी महिना हुने साफ च्याम्पियनसिपको तयारीमा नेपालले चिरपरिचित प्रतिद्वन्दी भारतसँग आगामी बिहिबार र आइतबार 2 खेल खेल्नेछ। एक रिपोर्ट। कोरोनाको दोस्रो लहरले सबै गतिविधि ठप्प हुँदा खेल जगत पनि त्यसबाट अछुतो रहेन। हुन त 6 महिना अघि आफ्नै मैदानमा किर्गिस्तान र बंगलादेश सहितको त्रिदेशीय फुटबल खेले यता नेपाली राष्ट्रिय फुटबल टोलीले कुनै पनि विदेशी टोलीसँग खेलेको छैन। आगामी महिना मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारी स्वरूप नेपालले भारतसँग दशरथ रङ्गशालामा 2वटा मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गर्न लागेको हो। झण्डै 6 महिनापछि घरेलु मैदानमा फर्किएको खेलमा दर्शक भने उपस्थित हुन पाउने छैनन्। यद्यपि यही भदौ 17 गते र 20 गते खेलमा जनस्वास्थ्यका मापदण्ड पालना गरेर दर्शकलाई प्रवेश दिने विषयमा सम्बन्धित निकायसँग छलफल भइरहेको अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिए। भारतको टिम पनि हिजो चाहिँ नेपाल आइसकेको छ। त्यसले गर्दाखेरि यो हाम्रो तयारीको सन्दर्भमा आज अब रङ्गशालाको टेस्टिङहरू पनि सब कम्प्लिट हुन्छ
फ्लड लाइटको टेस्ट, त्यसपछि ग्राउन्डको मेन्टेनेन्स, कम्प्लेन, लाइनिङको कुराहरू सबै आज सकिन्छ। त्यसले गर्दाखेरि अब अहिलेसम्म चाहिँ दर्शक रहितको चाहिँ हामीले परिकल्पना गरेर गरिरहेछौँ। यदि दर्शक सहित सरकारबाट अनुमति पाएको खण्डमा हामी त्यसको पनि तयारीहरू चाहिँ सँगसँगै गरिरहेछौँ। इन्फा अहिले मैत्रीपूर्ण खेलको तयारीमा जुटेको छ। कोरोना महामारीमा यो स्तरको खेल गराउन सक्नु इन्फाको सफलता भएको समेत अध्यक्ष शेर्पाको धारणा छ। यो खेलको तयारी नै अलिकति हामीले चाहिँ निर्णय नै अलिकति ढिला गर्नु पर्यो। सरकारको विभिन्न छुट्टीहरूले गर्दाखेरि पनि यो काममा अलिकति ढिला सुस्ती भइरहेछ। यो किनभने हाई लेभलबाट निर्णय गर्नुपर्ने भएकोले चाहिँ त्यसको समय चाहिँ लाग्दो रहेछ। अब हामी दर्शक बिनाको पनि तयारी गरिरहेछौँ, दर्शक सहितको पनि गरिरहेछौँ। हामी जुनसुकै अप्सनमा पनि हामी यो खेललाई चाहिँ एकदम भव्यताका साथ सम्पन्न गर्ने हिसाबले हामी लागिरहेछौँ। अब खेल हो, जित हार हुनसक्छ। हामी जित्नको लागि चाहिँ हाम्रो टिम चाहिँ तयारी भएर बसिरहेछौँ। साग जित्ला त यसपालि नेपालको पोल्टमा आउला त। दुईवटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न भारतीय फुटबल टोली सोमबार काठमाडौँ आइपुगेको हो। सुनिल छेत्रीको कप्तानीमा रहेको भारतीय टोली समेत काठमाडौँमा खेल्न उत्साहित छ। आफ्नो माओली देशमा खेल्न पाउँदा गर्व लागेको भारतीय कप्तान छेत्रीले बताएका छन्। So it feels good to be back, and it's a difficult time. I just hope and I wish everyone safety. जति पनि मान्छेहरू नेपालमा हुनुहुन्छ, with your medium, please stay safe, and I hope we get over this soon. झण्डै 4 वर्षपछि नेपाल र भारत बीच फुटबल खेल हुन लागेको यो पहिलो अवसर हो। नेपालमा भने 6 वर्ष अघि यी दुई टोली बीच भिडन्त भएको थियो। विश्वकप छनौट अन्तर्गत सन् 2015मा काठमाडौँमा भएको खेल गोलरहित बराबरीमा टुङ्गिएको थियो। सन् 1985मा ढाकामा आयोजित दक्षिण एसियाली खेलकुदमा पहिलो पटक नेपाल र भारत बीच कुनै पनि औपचारिक अन्तर्राष्ट्रिय फुटबलमा पहिलो पटक भेटेका थिए। यी दुई टोली हालसम्म 19 पटक आम्ने सामने भएका छन्, जसमा भारतले 13 खेल जितेको छ भने नेपालको पक्षमा 2 जित मात्र हात लागेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगले भदौ 22 गतेसम्म दल रोज्न समय दिएपछि एमाले छोडेर एकीकृत समाजवादी प्रवेशको लहर चल्यो। बागमती र प्रदेश 1 का मुख्यमन्त्री सङ्कटमा। जगदम्बा स्टिलले 2.5 अर्ब विद्युत बक्यौता नतिरेपछि चौतर्फी विरोध। ठूला व्यवसायीले सञ्चालन गरेको उद्योगबाट 32 अर्ब 18 करोड रुपैयाँ असुल गर्न प्राधिकरण असफल। मन्त्रीमण्डलमा गठबन्धनका दलहरूबीच भागवण्डा नमिलेपछि विवाद चुलिँदै माधव र उपेन्द्र बीच भनाभन। काङ्ग्रेसभित्र पनि मन्त्री छान्न रसाकसी, विस्तारमा ढिलाइ हुने। आज 1664 जनामा कोरोना संक्रमण पुष्टि, 1786 जना निको। दैनिक वृद्धिमा कमी आए पनि मापदण्ड उल्लङ्घनका कारण जोखिम उच्च रहेको विज्ञहरूको चेतावनी। 2 महिनादेखि उठ्न नसकेको काठमाडौँ उपत्यकाको फोहोर भोलि बिहानदेखि व्यवस्थापन गरिने। दीर्घकालीन समाधान नहुँदा रोग र डुबानको खतरा। 20 वर्षपछि अफगानिस्तानबाट अमेरिका पूर्ण रूपमा फिर्ता। सत्ता कब्जा गरेको तालिबानद्वारा मेसिन गन पड्काएर खुसियाली। कैयौं देशका नागरिक उद्धारको पर्खाइमा। र आगामी बिहिबार र आइतबार नेपाल भारत बीच हुने 2 मैत्रीपूर्ण फुटबलको तयारी अन्तिम चरणमा। दर्शकलाई प्रवेश दिने नदिने बारे छलफल हुँदै। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।